नमस्कार अनि हार्दिक स्वागत छ माउन्टेन टेलिभिजन हेरेर बसिरहनु भएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई माउन्टेन फोकसको आजको यो नयाँ श्रृंखलाका साथ उपस्थित भएको छु म महेन्द्र भट्टराई र निर्वाचनको पूर्व सन्ध्यामा हामी यी कार्यक्रमहरूलाई निर्वाचनको तयारीसँग जोडिराखेका छौं खासगरी राजनैतिक दलका नेताहरू निर्वाचनसँग सम्बन्धित सरकारवालाहरू विशेषज्ञहरूलाई यो कार्यक्रममा निम्त्याएर आम जनताका बीचमा यो निर्वाचनसँग सम्बन्धित विषयहरूलाई अगाडि बढ़ाइराखेका छौं र आजको यो कार्यक्रममा पनि हामीले एकजना राजनैतिक नेतालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौं जोसँग खास गरी संविधान सभा दोस्रो निर्वाचनको तयारी र यो निर्वाचनका अपेक्षाहरू लगायत विषयमा कुराकानी गर्नका लागि उहाँलाई हामीले निम्त्याएका छौं राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना प्रभावशाली नेता हुनुहुन्छ बुद्धिमान तामाङ जो अहिलेसम्मका भएका निर्वाचनमा चार पटक त्यो क्षेत्रबाट जनताको अभिमत प्राप्त गरेर निर्वाचित भएर आइसक्नु भएको छ धादिङ क्षेत्र नम्बर एकबाट निर्वाचन जित्दै आउनु भएको छ पञ्चायतकालमा दुई पटक र 46 सालको परिवर्तन पछाडि भएका चारवटा निर्वाचनमा दुईवटा निर्वाचनमा त्यहाँका जनताले उहाँलाई निर्वाचित गराएर पठाइसकेका छन् गृह लगायत थुप्रै मन्त्रालयको पनि उहाँले जिम्मेवारी सम्हालिसक्नु भएको छ बुद्धिमान तामाङजी हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा नमस्कार धन्यवाद पञ्चायती व्यवस्थामा पनि चुनाव लड्नुभयो 46 सालको परिवर्तन पछाडि पनि चुनाव लड्नुभयो विजय पनि हासिल गर्नुभयो र गणतन्त्र पछाडिको पहिलो चुनाव सायद यहाँले पराजय भोग्नुभयो क्यारे तीन पटकका तीनवटा व्यवस्थाका चुनावको यहाँको अनुभव कस्तो रह्यो मेरो यो गणतन्त्रको चुनाव संविधान सभा चुनाव लडेकै थिएन 64 लडेको थिएन अब अहिले यसपालि लड्दैछु त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ चुनाव नलडे पनि एउटा राजनीतिक व्यक्तिले चुनाव कस्तो भयो कसरी चुनाव भयो भन्ने कुरा मलाई पूर्ण ज्ञान छ जसले अब जुन संविधान बनाउने भनेर दुई वर्षलाई चुनाव जनतालाई म्यान्डेट लिएर आयो तर दुई वर्षमा पनि पूरा फेरि अर्को दुई वर्षमा थप्यो तैपनि संविधान बनेन अब नेपाल फेरि अब हामी चुनावमा संविधान सभाको चुनावको लागि अब हामीहरू म स्वयमै उम्मेद्वार भएर जाने गाउँ गाउँ डुल्दैछौँ गाउँ गाउँ भोट जनता समक्ष भोट माग्न गइरहेछौँ गएको छौँ अब तर एउटै कुरा दुःख लाग्दो कुरा के भने संसारमै कहीँ नभएको जात्रा अब हाम्रो नेपालमा भए जस्तो भयो कि कहीँ नभए जात्रा हानेगाउँ भने जस्तो खान्छ नेपालीको त्यस्तै टाइपको चाहिँ यो संविधान सभा पनि अब एक शताब्दीमा चाहिँ हुने संविधान सभा अब कुनै देशमा प्रायः जसो अब यहाँ त द्वितीयपल्ट चाहिँ चुनाव हुन लागिरहेछ यो एउटा अनौठो र चाहिँ एउटा यसलाई के भनौँ विडम्ब भनौँ के भनौँ अब त्यही अनौठो खेलमा अब हामी यो सन्दर्भमा फेरि कुराकानी गर्नेछौ मैले तपाईँलाई शुरूमै पनि सोधेको थिएँ कि जस्तो पञ्चायती व्यवस्थामा तपाईँ बालिक मताधिकारको 36 को जनमत संग्रह पछाडि तपाईँले चुनावमा सहभागिता जनाउनु भयो र दुई पटक निर्वाचन जित्नुभयो त्यति बेला 46 सालको परिवर्तन र आजका चुनावहरूलाई सशक्ति अध्ययन गर्दा र तत्कालीन अवस्थाको चुनावको तपाईँको अनुभव कस्तो रहिराखेको छ भनेर जान्न खोज्या अब जुन पञ्चायत टाइमको चुनावमा के थियो भने के अरे बालीमा थियो मैले चाहिँ 51 के अरे सरी 38 र 43 दुईपल्ट मैले चाहिँ चुनाव बाली मतदानमा चुनाव लडेँ र दुईपल्ट मैले जितेँ अब त्यहाँ के भन्यो भने होल जिल्लाले भोट हाल्ने सिस्टम हुन्थ्यो जस्तै हाम्रो जिल्लामा दुईवटा भोट हाल्न पाउँथ्यो दुईवटाले प्रतिनिधित्व गर्थ्यो अब फर्स्ट जो चाहिँ फर्स्ट सेकेन्ड भयो त्यो चाहिँ के अरे जित्थ्यो त्यसभन्दा मुनि अब चाहिँ 40-50 उम्मेद्वार हुन्थे त्यो एउटा व्यक्ति हेरेर दिन्थ्यो व्यक्तिको चरित्र हेरेर दिन्थ्यो त्यसले गर्दाखेरि व्यक्तिको भिजन र मिसन दुइटै हेरेर चाहिँ जनताले भोट दिए विजय गरेर पठाउँथ्यो र त्यसको खास एजेन्डा भन्ने कुरा खास चाहिँ घोषणा पत्र पार्टीगत रूपमा नै घोषणा पत्र हुँदैनथ्यो यार व्यक्तिले म यसो गर्छु भन्ने हिसाबमा चाहिँ जनताले त्यो पत्याएर त्यो विश्वासले भोट दिन्थे अब अहिले अहिले आएर के भने एउटा कुरा के भन्यो भने टोटल्ली पार्टीको एउटा मेनिफेस्टोको आधारमा या इन्डिभिजुअल भन्दा पनि व्यक्तिको के अरे इन्डिभिजुअल भन्दा पनि पार्टीको आधारमा चाहिँ चुनाव हुने भएको हुनाले त्यो अनि पार्टीलाई हेरेर चाहिँ नि भोट दिने क्रम चाहिँ भयो तर त्यो पनि भन्न एउटा समयसम्म हुरी बतास आउँदो रहेछ यो हुइम आउँदो रहेछ होला फल्ला पार्टी भनेपछि फल्ला त्यही पार्टीमै चाहिँ भोट दिने अब त्यसपछि चाहिँ
जी जस्तो तपाईको हकमा त तपाईको र तपाईको पार्टीको नेताहरुको हकमा त अहिले चुनाव लड्नु र पञ्चायती व्यवस्थामा चुनाव लड्नुमा खासै भिन्नता छैन नि आज पनि तपाई आफ्नो पार्टीको बलमा चुनाव लडिराख्या छु भनेर छाती फुलाएर भन्न सक्ने अवस्था छ र तपाईको आफ्नो व्यक्तिगत प्रभावकै आधारमा तपाईले चुनावमा अगाडि जानुपर्ने परिस्थिति आज पनि छ नि हैन त्यसमा निश्चित छ त्यसमा किन हाम्रो के रे अक्सर गरेको प्रभावशाली व्यक्तिहरु नै चुनाव जितेर आउने गरेको छ र पार्टी संगठन पनि त्यसमा के छ के मात्रामा छ तर अक्सर नै व्यक्ति नै हाम्रो चाहिँ व्यक्ति प्रभावले नै आउने गरेको छ अहिले अहिले स्वयंमै म त्यो क्षेत्रमा लड्दाखेरि र मेरो पार्टीको तर्फ अर्को लड्दाखेरि अगाडि जमिनै फरक पर्छ किनभने यहाँले भन्नुभएको कुरा चाहिँ म नगर्न सक्दिनँ तर त्यसको बावजुद पनि पार्टीको पनि केही भूमिका छ पार्टीको पनि नभए होइन पार्टीको पनि छ अब पार्टी भनेर व्यक्ति संगठन गर्छ जसले संगठन गरिदियो त्यसले पार्टीमै परिणत हुने त हो त्यस कारणले गर्दाखेरि म एक्टिभ भएर लागेपछि पार्टीको नाममा संगठन हुने त त्यो साथसाथै मेरो व्यक्तित्व पनि जोड्ने त्यसले त्यसले काम गरेको छ पार्टीको कुरा भने त अघि तपाईँले चाहिँ हुरी बतासँगै सँगैका धुलो माटो कणहरू पनि सँगै उड्छन् भनेर भन्नुभएको थियो नि तपाईँको पार्टीलाई चाहिँ मान्छेहरूले चाहिँ जता जता हुरी बतास लाग्यो हुरी बतासँगै बग्ने एक प्रकारको पाक पतिङ्गरहरू भनेर भन्ने अर्थमा लिएको छ नि जस्तो अहिले तपाईँहरू चाहिँ बकाइदा राजाको शासन मुनि त्यो मानेर पञ्चायती व्यवस्थामा चुनाव लडेर पञ्चायती व्यवस्थामा पनि शासन सत्तामा बसेर आउनुभएको मान्छे 40 सालको परिवर्तन आयो त्यसलाई स्वीकार गर्नुभयो त्यतै बग्दिनुभयो गणतन्त्र आयो तपाईँहरू त्यतै बग्दिनुभयो होइन राजनीतिक एजेन्डा या सिद्धान्त तपाईँहरूसँग होइन हाम्रो यसको हाम्रो जाने त्यसले बग्यो होइन मान्छे के भने सबै समय बलवान हुन्छ हेर्नु समयको अगाडि चाहिँ नि कोही पनि टिक्नु सक्दैन हेर्नुहोस् अब को आज को बलियो हुन्छ को भोलि को बलियो हुन्छ समयको उसो हुन्छ तर हामी चाहिँ के भने अनि हाम्रो जुन किसिमको धार छ हामी चाहे पञ्चायतमा भनौँ चाहे उसमा भनौँ हिजो निर्दलीय व्यवस्था पनि दुईटा खेमा थियो यो उदारवाद र अन्धारवाद हेर्नुहोस् हामी उदारवाद पक्षमा हामी चाहिँ काम गरेर आएको मान्छेहरू हुन् जसले गर्दाखेरि पञ्चायतमै दुई फ्याक थियो पञ्चायतभित्र काम गर्ने भने र आज पनि आजको अवस्था आउँदाखेरि एउटा कुरा के भने मैले अहिले समय बलवान हुन्छ जो समयसँग के अरे समयसँग चाहिँ तालमेल गरेर हिँड्नुसँग त्यसले काम गर्छ तपाईँको यो जे कुरा भनिराख्नु भएको छ तपाईँले तपाईँको पार्टीका अध्यक्ष सूर्यबहादुर थापाले पनि यो कुरा भन्नुहुन्छ खास गरी त्यसो भन्ने हो भने त समय बलवान हुन्छ समय अनुसारै चल्नुपर्छ भनेर भन्या भए त अब कंग्रेस कम्युनिष्टहरूले राणा शासनका विरूद्ध आन्दोलन नगरेका भए समय बलवान हुन्छ भने राणाकै टाङमुनि बस्या भए अब तपाईँको चाहिँ के अरे 40 साल पूर्व कंग्रेस कम्युनिष्टहरू बडा चाहिँ ज्यान जोगाउनै गाह्रो थियो उनीहरूले चाहिँ समय बलवान हुन्छ भनेर पञ्चायती व्यवस्थापकै टाङमुनि बस्या भए अहिले परिवर्तन आउँथ्यो होइन होइन म तपाईँलाई एउटा कुरो भन्छु के भने पञ्चायतको व्यवस्थामा पनि त कुनै कम्युनिष्टहरू पञ्चायत प्रवेश गरे हेर्नुहोस् अब कुनै काङ्ग्रेसहरू पनि पञ्चायतमा के अध्यक्षको नाममा कहिले के को नाममा चाहिँ पञ्चायतमा पछि प्रवेश गरे हेर्नुहोस् अध्यक्ष ग्रुपको समूहको नाममा र धेरै मान्छेहरू पछि बसे त्यो हुँदाखेरि पनि त आखिर त परिवर्तन त हुँदैन समय अझै परिवर्तन त हुन्छ नि त्यो परिवर्तनलाई कसै छेक्न सकिँदैन हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अलि तलमाथि अलिअलि हुनु भन्ने कुरो भिन्दै कुरो हो तर त्यो समय चाहिँ बहुत इम्पोर्टेन्ट हुन्छ हेर्नुहोस् समय चाहिँ नि अब अहिले अहिलेको जुन जिल्ला तपाईँ हेर्नुहुन्छ भने हिजोको जुन संविधान सभाको चुनावमा के थियो भने पार्टी भनेर मान्छे दौडिन्थ्यो हेर्नुहोस् धेरै यो 64 को पनि अब मान्छेले के हेर्नु अहिले जनता तपाईँ हेर्नु जानुहोस् जनताले दुईटै कुरा हेरेको छ यो संविधान बन्छ बन्दैन भन्ने कुरो एउटा सङ्घ निर्वाचन भए पनि सङ्घको दृष्टि हेर्दो रहेछ हेर्नुहोस् मैले अहिले अनुभवमा मैले जनतामा जाँदाखेरि उनीहरू एउटा कुरा हेर्छ एउटा विकास उनीहरूले हेरेको छन् अर्को कुरा चाहिँ व्यक्ति विकास यो हाम्रो क्षेत्रमा कसले विकास गर्न सक्छ र कसको चाहिँ यसले चाहिँ जनताको सेवा राम्रोसँग गर्न पार्टी भन्दा पनि विकास र व्यक्ति त्यो गाउँको विकास गर्ने मान्छेले चाहिँ बडो व्यक्ति हेर्ने चाहिँ मैले यसमा मेरो अनुभव छ र मैले यो देखेँ त्यस कारणले गर्दा समय पार्टी मात्रै भनेर पनि अब मान्छेले अब काम नगर्ने भयो हुन त अब हामी कता के छ भन्यो भने संसारभरको पोलिटिकल ट्रेन्ड हेर्दाखेरि त्यहाँ 20% चाहिँ त्यो पार्टीको क्याडरहरू हुन्छ होइन क्याडरहरू हुन्छ त्यसमा तिनीहरूले चाहिँ कता लाने हो भने चाहिँ अब भोटरलाई ऊ गर्छन् हाम्रो नेपालमा चाहिँ ठिक उल्टो छ क्या यहाँ के छ भने 80%
अन्त त स्विम भोट चाहिँ 80% भोट स्विम भोट हुन्छ हामी कहाँ चाहिँ कस्तो भने पार्टीमै अबद्ध भएको 80% हुन्छन् र 20% भोट पनि यताउति हुने चाहिँ नि हाम्रो नेपालमा यस्तो छ हेर्नुहोस् त्यसले गर्दाखेरि पनि हाम्रो चाहिँ जुन किसिमको गति लिनुपर्ने हो चिया विकासको कुरा भनौँ चिया चाहिँ नि के अरे अर्को चाहिँ नि शासन व्यवस्था कसरी सञ्चालन गर्ने भन्ने कुरा भनौँ कसैले नराम्रो व्यवस्था चाहिँ एउटा सरकारले नराम्रो काम गरे पनि आफ्नो पार्टीको सरकार भएपछि त्यसले त्यसै समर्थन गरिरहने अब अरू ठाउँ त सरकार चेन्ज हुन्छ यहाँ त उही दोहोऱ्याइतिर भइरहेछ त्यस कारणले गर्दाखेरि स्विम भोट नै हाम्रो त 20% स्विम भोट भयो अन्त ठाउँ 80% स्विम भोट हुन्छ हाम्रो चाहिँ 20% स्विम भोट भयो क्या त्यसले गर्दाखेरि पनि यो अहिले चाहिँ स्थिति भएको एउटा कुत्यो पनि हो हेर्नुहोस् पार्टी हेरेपछि अब तपाईँलाई एउटा कुरो भनौँ मेरो असाध्यै एउटा मिल्ने साथी थियो म चाहिँ भोट माग्न गएँ 1951 सालमा उहाँले के भन्नुभयो भने एकदम सम्मान गरेर राखेँ मलाई सबै कुरो राखेर अब तपाईँ भोट माग्न आउनुभयो म परे चाहिँ नि अब के अरे अर्को पार्टीको मान्छे फल्ला यो चिन नम्बर भोट हाल्ने मान्छे त्यस कारण चाहिँ नि अब यो घरको परिवारलाई फगाएर लानुहुन्छ लानुहोस् अब म चाहिँ तपाईँलाई भोट दिनु सक्दैन किनभने म फल्ला पार्टीको मान्छे हो भनेर चाहिँ फल्ला चिन्नमा त्यो व्यक्तिसँग मलाई मतलब छैन यो पार्टी म यो फल्ला पार्टी भने त्यो पार्टीलाई भोट हाल्ने हो भनेर चाहिँ एकजना साथीले भन्नुभयो क्या तर यसले गर्दा हामी बिग्रियो एक हिसाबले त मलाई चाहिँ के अरे भोटरले त अब कुन चाहिँले काम गर्न सक्छ कुन चाहिँले चाहिँ नि देशको शान्ति सुरक्षा कायम गर्न सक्छ र कुन चाहिँ एउटा निसङ्कल हुन्छ भन्ने कुरा चाहिँ नि नसोच्दै पार्टी भने आँखा चिमेर चाहिँ भोट हाल्दाखेरि नै आज यो स्थिति भयो त्यसो पहिलो त कसले चाहिँ नि पार्टीको मेनिफेस्टो हेरेर मात्रै हुँदैन मेनिफेस्टो सबैको राम्रो हुन्छ कुन कुन नराम्रो छैन सबैको राम्रो छ मेनिफेस्टो घोषणा पत्र तर त्यसलाई सञ्चालन गर्ने र त्यसलाई कार्यान्वयन गर्ने कुरा चाहिँ व्यक्ति चाहिँ कस्तो खालको छ त जुन पार्टीको यहाँले कुरा गर्नुभएको छ पार्टी पद्धतिमा त पार्टी महत्वपूर्ण हुने नै भयो किनभने त्यही महत्वपूर्ण बनाउनका लागि त्यस प्रकारको संघर्ष भएको थियो तपाईँहरूले त्यो संघर्षलाई सकेसम्म चाहिँ अब त्यसलाई सफल हुन नदिनु पनि त्यति बेलाको समय बलवान भएका कारण तपाईँ त्यतातर्फ हुनुहुन्थ्यो सैद्धान्तिक धरातल मजबुत नबनाइकन आज पनि तपाईँका कैयौं साथीहरू चाहिँ आफ्नो सिद्धान्तले नै हामी अगाडि बढ्छौं भनेर लागिराखेका छन् नि जस्तो तपाईँहरूसँगै रहनुभएका कमल थापाज्यूहरू चाहिँ अब तपाईँको चाहिँ बहुदलीय प्रजातन्त्र संवैधानिक राजतन्त्र त्यस्तै एजेण्डा लिएर हिँडिराख्नु भएको छ उहाँहरू त आफ्नो पार्टीलाई अगाडि बढाइ नै राख्नु भएको छ तपाईँहरू किन समय बलवान हुन्छ भन्दै समयको पछाडि दौडिरह भने होइन म तपाईँलाई के भने हामी कहिले पनि परिवर्तनको विपक्षमा रहेन हेर्नुहोस् चाहिँ 46 सालको कुरा गर्ने भने 46 सालमा अब हामीले के गर्यो त भने जनताको माग हो अहिले चाहिँ देशमा राजनीतिक परिवर्तन हुन्छ भनेर हामीले भने हामी वक्तव्य निकाल्ने त्यस बेला म पनि पढेँ त्यो 38 जनामा चाहिँ 48 जनाले हामीले वक्तव्य निकाले सांसदहरूले त्यो बेलामा मान्नेहरूले जसमध्ये 5 जनाले फिर्ता लिए हेर्नुहोस् त्यो बेला वक्तव्य प्रेसर हामीले चाहिँ यो परिवर्तन जो यो भयो चाहियो अब चाहिँ बहुदलको अब राजनीति परिवर्तन चाहियो भने हामीले वक्तव्य निकाले 48 जनाले त्यसबाट 5 जनाले फिर्ता लिए हेर्नुहोस् त्यो बेला भने अब अहिले पनि हामी के भने चाहे सत्ताभित्र बसौँ चाहे बाहिर बसेर भने जुन ठाउँमा परिवर्तनको मेन स्रोत जो छ मेन मूलधारमा अथवा मेन सोर्स जो छ त्यो ठाउँ हामीले यो कुरो भनिसक्यो अब समय आइसक्यो कतिसम्म जाने हो अब यो चाहिँ दिनुपर्छ गर्नुपर्छ भन्ने हाम्रो चाहिँ हाम्रो धारणा थियो कहिले पनि त्योलाई रोक्ने कोसिस हामीले गरेन मैले गरेन र अरूले पनि गरेन हाम्रो त्यो समूहले गरेन हेर्नुहोस् त्यस कारणले गर्दाखेरि हामी जहिले पनि समय अनुसार परिवर्तन गर्दै जानुपर्छ अब अहिले चाहिँ हिजोसम्म हामी पातलो कपडा लाउँथ्यौँ भने अब जाडो हुन्छ चाहिँ अब कोट लगाएर चाहिँ अब स्वेटर लगाएर आउने हुन्छ त्यो समयलाई चाहिँ पछ्याएर जानुपर्छ भने हाम्रो दृष्टिकोण जहाँसम्म जहिले पनि मेरो गोरुको बढे टक्क भनेर चाहिँ हिँड्न थाल्यो भने त्यो उभो लाग्नु सक्दैन हेर्नुहोस् त्यसले केही चाहिँ प्रगति गर्न सक्दैन आजको जमानामा कहाँ जमाना धेरै परिवर्तन भइसक्यो र त्यसो पनि के भने हामी सङ्घीय लोकतान्त्रिक बहुदलमा हामी विश्वास गर्छौँ किन हाम्रो पार्टीले मलाई चाहिँ इन्डिभिजुअल रूपमा त्यो ठिक लाग्न नलाग्दा मेरो दोस्रो कुरा हुन्छन् त हाम्रो पार्टीले संविधान सभाको पहिलो बैठकमा नै हामीले के गर्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा भोट हाल्यो अब त्यो निर्णय भइसक्यो त्यो अल्पमत बहुमतमा आफ्नो कुरा छ आफ्नो ठाउँमा होला तर मलाई इन्डिभिजुअलमा त्यो ठिक होला नहोला आफ्नो ठाउँमा होला मैले त्यो विद्रोह गरेर जानु पर्यो अब त्यसो भए जस्तो तपाईँको चाहिँ परिवर्तन पछाडिको पहिलो पटक 60 वर्ष भन्दा बढी समयसम्म नेपाली जनताले जुन संविधान सभाका माध्यमबाट संविधान प्राप्त गर्ने अपेक्षा गरेका थिए
यद्यपि त्यो संविधान सभा सफल हुन सकेन। 64 सालको संविधान सभाको निर्वाचन जो गणतन्त्र पछाडिको पहिलो निर्वाचन थियो, त्यो निर्वाचनमा तपाईँ किन नलडे? तपाईँलाई टिकट नभएको त होइन होला? होइन, म नलडे भन्नु भन्दा पनि यसो अब म सभापति चाहिँ बसेको थिएँ, डाइरेक्ट इलेक्सन चाहिँ मैले लडिनँ। मैले लड्नु पार्टीले भनेको थियो त्यसले मैले लडेन। हेर्नुहोस्, किनभने मैले उचित त्यस अवस्थामा मेरो चाहिँ मैले मेरो अवस्था ठिक जस्तो मलाई लागेन। त्यस कारणले गर्दा मैले राजनीतिक समीक्षा गर्दाखेरि इभ्यालुएसन गर्दाखेरि मैले मेरो निष्कर्ष म चुनाव लड्नु म अहिले ठिक समय होइन भने मैले जज गरेँ व्यक्तिगत रूपमा, अनि त्यसपछि मैले चाहिँ चुनाव लडेन। र अहिले के म चुनाव लडेर के भने अहिले ठिक समय छ, यो समय बुद्धिमान तामाङको पक्षमा छ, त्यस कारण अहिले चुनाव लड्नुपर्छ, चुनाव जित्छ भन्ने कुरा मेरो ठहर छ। र चुनाव जिते तपाईँले चुनाव जितेर नै देखाउँछु मैले। अवस्था प्रतिकूल हुने बित्तिकै भाग्नु हुँदो रहेछ तपाईँ? मैले भाग्दैन, बुद्धिमान तामाङ कहिले भाग्दैन। एउटा कुरा आफ्नो प्रतिकूल देख्नुभयो? होइन होइन, मैले यो जानै भएन। राजनीतिमा चाहिँ यस्तो कस्तो हुन्छ भने राजनीतिले चाहिँ राजनीति गर्ने व्यक्तिले कहिले के दुई कदम अगाडि चढ्नुपर्छ, एक कदम पछि ब्याक गर्नुपर्छ। हेर्नुहोस्, राजनीति जो मान्छे चाहिँ एकदम चाहिँ सबै क्यालकुलेसन गरेर हिँडेन भने त्यो मान्छे कहिले सफल हुँदैन। त्यो सफल व्यक्ति त्यो व्यक्ति हुन्छ जसले समय परिस्थिति र क्यालकुलेसन गरेर हिँड्नु सक्छ, त्यो व्यक्ति सफल हुन्छ। त्यस कारणले बुद्धिमान भाग्ने त म चलनै छैन। बुद्धिमान जे कुरो बोल्छ त्यो कुरो गर्छ, बुद्धिमान झुट बोल्दैन। बुद्धिमानको चाहिँ मुखबाट निका बोली र बन्दुकबाट निसा गोली एउटै हो। त्यस कारण यो चाहिँ धादिङवासीले यो कुरो बुझ्छन्। हेर्नुहोस्, नेपालको अरूले कति बुझ्छन् नभन त्यो कुरो भिन्नै कुरो हो, तर धादिङवासीले यो कुरो बुझ्छन्। हेर्नुहोस्, यस सन्दर्भमा फेरि जोडेछौ दर्शकहरू, एकजना राजनीतिज्ञ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता बुद्धिमान तामाङसँग खास गरी संविधान सभाको निर्वाचनको सिरोफेरोमा रहेर उहाँका अनुभवहरू र पछिल्लो राजनैतिक समसामयिक घटनाका बारेमा उहाँहरूसँग कुराकानी गरिरहेका छौं। सन्दर्भहरू फेरि जोड्नेछौ, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ। हामी माउन्टेन फोकसमा छौं र माउन्टेन फोकसको आजको यो श्रृंखलामा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता बुद्धिमान तामाङसँग कुराकानी गरिरहेका छौ। पुनः हार्दिक स्वागत छ यहाँलाई, धन्यवाद। र अब निर्वाचनको करिब 13 दिन मात्रै बाँकी छ, कतिको तयारी गर्नुभएको छ तपाईँले? तपाईँले त जस्तो अब यसअगाडि चार पटक निर्वाचन जितेर आइसक्नु भएको छ, जनताको अहिमत ल्याएर आउनु भएको छ, यसपटक तपाईँलाई किन भोट दिने त्यहाँका जनताले? होइन, मेरो तयारी चाहिँ के भने मेरो क्षेत्र जम्मा 20 गाविस पर्छ। अहिले चाहिँ मैले 13 गाविस घुमिसक्यो, अहिले रिमोट एरिया बाँकी छ। रिमोट एरिया म भोलि नै जाँदैछु आफ्नो क्षेत्रमा, त्यो चाहिँ मेरो 28 गतिभित्र मेरो सबै सिद्ध्याउने मेरो प्लान छ, सबै गाउँमा पुग्ने, घरधैलो कार्यक्रम गर्ने त्यो छ। अब मलाई चाहिँ अहिले तपाईँले सोध्नुभयो तपाईँले किन भोट दिने, निश्चित पनि सबै भोटरले यो कुरो सोध्नुपर्छ कि फल्ला मान्छेले किन भोट दिने, त्यो सोध्नु जरुरी छ आजको समयमा। मलाई भोट दिने दुईटै कुरा, एउटा कुरा यो विकास प्रेमी, विकासमा यसले बढी ध्यान दिन्छन्। अर्को कुरो यो निष्पक्ष त म यो विश्वास गर्छ, किनभने यो मानवतावादी चाहिँ नेता हो र कसै कुनै पार्टीले पनि यो पार्टी यस्तो यो चाहिँ यो फल्ला पार्टी यो ढिसो पार्टी भन्दैन। चुनाव टाइममा चाहिँ ठिकै छ आफ्नो कुरो राख्छन् र चुनाव सिद्धिसके सबैले एक मूल्य हेर्छन् भन्ने दृष्टिकोण। र जति पनि मेरो पृष्ठभूमि छ, मैले अहिले तपाईँले एउटा कुरो विचार गर्नुहोस्, आज मैले म तपाईँलाई चुनाव जित्छु मैले भनिरहेको छु, चुनाव जित्छु भने मैले र यो कन्टिन्यू हरेक चाहिँ पिरियड हरेक सिस्टमहरू चेन्ज हुँदाखेरि बुद्धिमान तामाङ किन बसिरह्यो त? हिजो पञ्चायत टाइममा चुनाव जिते बालिमदातिरमा, त्यसपछि त्यो एउटा फेसै सिद्धिसक्यो के मान्छे पनि अड्यो, फेरि बहुदलीय व्यवस्था आयो, पुनस्थान भयो, त्यसमा फेरि जितेर आए त्यो दोस्रो सिस्टम भयो, अब तेस्रो सिस्टम आयो। तेस्रो सिस्टममा चाहिँ पनि बुद्धिमान तामाङ फेरि चाहिँ चुनाव जित्छु भन्ने दावी, तपाईँले भन्नु चुनाव जित्छ भन्ने दावी गर्छ, कसरी जित्छ भन्ने तपाईँले जो प्रश्न सोध्नुभयो यो कुरा सही हो। तर म किन जित्छु भने मैले अघि भने म एउटा विकास गर्छु, एउटा पक्षपात गर्दैनन्, त्यति मात्रै होइन, एउटा मानवताको हिसाबले म काम गर्छु। अब स्थलगत रूपबाट तपाईँको निर्वाचन क्षेत्रको त मैले अथवा हामीले अध्ययन गरेका छैनौँ, त्यसो भए मैले त्यहाँ के भइरहेछ ठ्याक्कै त भन्न सक्दिनँ, तर बाहिर यसो सुन्दा छापाहरूमा आउँदा अहिले पनि धादिङको क्षेत्र नम्बर एक अरू क्षेत्रको तुलनामा विकट छ र अविकसित छ भनेर भन्ने गरिन्छ। तपाईँ विकास प्रेमी हो भने त्यहाँका जनताले तपाईँलाई त पटक पटक जिताएर पठाएका थिए,
यहाँले के विकास गर्नुभयो त त्यहाँ? अब पहिलो कुरा त म तपाईँलाई भन्छु, पहिलो म राष्ट्रिय पञ्चायतमा सदस्य हुँदाखेरि जिल्लामा जम्मा 2 लाख आउँथ्यो हेर्नुहोस् न, अब 2 लाखले के काम गर्ने? एउटा भन्नु, म एउटा एकपल्ट भन्नु, म पहिले जिल्ला पञ्चायतमा सदस्य भएको थिएँ, एक जिल्ला पञ्चायत सदस्यमा त्यो बेला 35 सालको कुरो हो, मलाई थाहा छ, 50,000 रुपियाँ जिल्लामा पैसा आयो, आएपछि त लड्न त झगडा भयो हेर्नुहोस् न, भनेपछि मैले यताउति गरेँ, जम्मा 2 लाख रुपियाँ मेरो गाविसमा पार्यो पैसा पार्यो भने पार्दाखेरि ओहो मलाई यसो गौरव भयो कि अझ मेरो ठुलो लडाइँ चाहिँ 2000 चाहिँ प्रोजेक्ट चाहिँ खाने पानी प्रोजेक्ट हालेँ भन्ने चाहिँ मलाई त्यस्तो पर्यो 35 सालमा 35 सालमा। अब तपाईँलाई भन्नुहोस् त्यो स्थिति थियो भने आजको स्थिति के छ त भने एउटा नमुना गाविसमा विभिन्न के शीर्षकमा झन् 1 करोड जस्तो बजेट जान्छ, त्यो सेन्ट्रल बजेट मात्रै होइन, सेन्ट्रल बजेट भने त्यो जिल्लाबाट जाने पनि त्यो किसिमको शीर्षकहरूमा पैसा जान्छ। अब यो स्थिति अहिलेको बजेटिङको सिस्टम यो, तपाईँलाई म के भन्छु भने त्यो बेलामा के थियो त भन्दा म एउटा कुरा अर्को एउटा कुरो भनिदिन्छु, मेरो गाविसभन्दा अर्को जाने गाविसमा यो लाभा गाविस री गाविस झालङ गाविस बिचमा मान्छेहरू त्यो के अरे चोयाले बनाएको चाहिँ ट्विन तर्थे क्या, अनि मैले एउटा चाहिँ ट्विन चाहिँ जबरजस्ती यहाँबाट चाहिँ काठमाडौँदेखि सस्मिता ब्रिजबाट चाहिँ त्यो एउटा ट्विन यताउति मिलाएर एउटा ट्विन लिएर गएँ, लिएर गएपछि त्यो बेलामा त्यो चोयाले बनाएको चाहिँ ट्विन र त्यो चाहिँ फलामको चाहिँ ट्विन जो छ नि त्यो फलामको जुन ट्विन के भयो ट्विन भन्छ नि त्यो राख्दाखेरि त्यो धेरै ठुलो विकास हो, विकास भने समय अनुसार कुरा हो। त्यसपछि झोलुङ्गे पुलहरू बनाउँदाखेरि ओहो काठे पुलको छोरो झोलुङ्गे पुल बनायो, जो काठे पुल भयो झोलुङ्गे पुल त्यो फेरि अर्को विकास भयो। अब हुँदाहुँदा अहिले के भने नि त्यसपछि अब के आयो त भने अब मोटर बाटो हेर्नुहोस् न, अहिले तपाईँलाई भने जिल्ला दार्जिलिङ जिल्लामा जब 50 वटा गाविस छ, 50 वटा गाविसमा अहिले 4 गाविस मोटर बाटो पुगेको छैनन्, अरू ठाउँ पुगेका छन्। जुन मैले तपाईँले कुरा गर्नु पर्दाखेरि मैले चाहिँ त्यहाँ मेरै आफ्नो एरियाको पर्छ त्यो 4 गाविस त्यो पुगेको छैन। त यो कुरा मेरो अहिले एजेन्डामा म के छ भने अब यो पिरियडमा म मेरो नारा यो छ, पहिले त संविधान निर्माण गर्नु पर्यो, पहिलो दायित्व भइहाल्यो, म अब गाउँ गाउँमा सरेर घर घरमा बिजुली मेरो पहिलो एजेन्डा यो हेर्नुहोस् न। त्यस कारणले त्यसको साथसाथै अर्को कुरा के चाहिँ स्तरीय स्वास्थ्य शिक्षा र खाने पानी र ढल, त्यसपछि अर्को मेरो एजेन्डा छ, मेरो यो व्यक्तिगत एजेन्डा, अर्को चाहिँ के भने आर्थिक उन्नतिको लागि चाहिँ हाम्रो पर्यटन र चाहिँ जल विद्युतको विकास, यो चाहिँ दुईवटा हाम्रो यो यसले गर्दा त्यहाँ ठुलो चाहिँ हाम्रो सम्भावित भएको हुनाले हाम्रो यो चाहिँ मेरो आफ्नो एजेन्डाहरू हुन्। अब त्यसै विकास निर्माणको कुरा अर्को आयो, त्यसै अझै युवा बेरोजगारको अन्त्य गरेको आयो, शान्ति सुरक्षाको कुरा आयो, आफ्नो क्षेत्र शान्ति सुरक्षाले गर्ने कुराहरू आयो, त्यस कारणले गर्दाखेरि यो एजेन्डाहरू चाहिँ मेरो हुन् हेर्नुहोस् न। अब किन विकास भएन भन्दा मैले विकास भन्दा चाहिँ त बिस्तारै हुने कुरो हो नि हेर्नुहोस्, अब एउटा तपाईँलाई भनौँ मलाई यो उपभोक्ता कमिटी भने अहिले मात्रै चाहिँ भएको कुरो हो, मलाई याद छ जुन किसिमको के अरे भक्तपुरबाट चाहिँ जेटिजेक प्रोग्राम फेसहरू हुँदै थियो त्यो बेलामा चाहिँ धादिङमा चाहिँ मैले के अरे जेटिजेक प्रोग्राम मैले लागू गरेँ, जो प्रधानमन्त्री सुरेवा थापा हुनुभएको बेलामा म सभासद मान्य थिएँ, त्यो मैले धादिङमा पारेर हरेक वार्डमा त्यो वर्ष 11,300 दरले त्यो बेलामा योजना लागू भयो र त्यो उपभोक्ताको युजर ग्रुप गठन भयो होइन, त्यसपछि दोस्रो पटकमा हरेक वार्डमा 20,000, त्यसपछि जसले राम्रो काम गर्छ त्यसलाई 1 लाख 2 लाखसम्म हरेक गाविसले दिने काम भयो, हाम्रो विकासको निर्माण यसरी सुरु भयो धादिङमा। अब त्यसपछि त सबैले अनि त्यसपछि अब अहिले थप्दै गयो होइन, समय परिवर्तन हुँदै गयो, आर्थिक रिसोर्सेसहरू बढ्दै गयो, जस्तै अहिले एउटा मात्रै गयो धादिङमा गिटी ढुङ्गामा चाहिँ झन् 8 करोड महिनाको उठ्छ वर्षमा उठ्छ ट्याक्स भने अब समय यस्तो हो, त्यस कारणले यो सँगसँगै विकास हुनुपर्छ अब हुन्छ। तपाईँले मैले भन्नु अब यो विकास निर्माण कुराहरू चाहिँ अब सडक जो पुगेको छ अहिले चाहिँ सबै गाउँघरमा चाहिँ डोजरले सडक खनाएको छ, भत्रा गोल छ त्यो, अब त्यसलाई चाहिँ ग्राभलिङ कसरी गर्ने त्यसलाई चाहिँ त्यो हिसाबले गर्नु पर्यो, आजकल हरेक जिल्लामा हुँदाखेरि ग्राभलिङ गाउँमा नपुगेको ठाउँ बाहेक भनौँ न सडकमा ग्राभलिङ गर्नु पर्यो, बिजुलीको कुरा हर ठाउँमा चाहिँ बिजुलीको चाहिँ उपलब्ध हुनु पर्यो। अब त्यस कारणले यो विकास भनेको क्रमगत रूपमा हुने जाने हो, जस्तै हिजो एउटा प्राथमिक योजना भएको ठाउँमा हामीलाई मलाई अझै याद छ 46 सालमा
त्यो पञ्चायत अघि टाइम हुने बेलामा हर गाविस वार्डमा चाहिँ प्राथमिक स्कुल हामीले दिए. अब नाम पनि के रहने कहिले के मान्ने मैले अब त्यही अन्य परिकल्पना गरेर नाम पनि हरेक स्कुलहरू नाम राख्थेँ हेर्नुहोस्. त्यस कारण अब त्यो स्थितिमा आज हरेक यो कुनै गाविसमा दुईवटा उच्च माविस ल्याएछन् हेर्नुहोस्. अब माविस ल्याएछन् अब यो स्थिति चाहिँ भनेपछि यो समयको माग अनुसार यो बढ्दै जान्छ. त्यही त अब जेनेरेसनको जुन ग्याप छ नि तपाईँलाई चाहिँ अब 38 सालमा निर्वाचनमा तपाईँलाई जिताउनेहरू 51 सालमा चुनावमा तपाईँलाई जिताउनेहरूको जुन प्रकारका मान्छेहरू थिए आज जेनेरेसन धेरै माथि पुगिसकेका छ. व्यक्तिगत रूपबाट तपाईँले त्यहाँका जनताको भलो चिताउनुहुन्छ, विकास प्रेमी हुनुहुन्छ, त्यो कुरा बेग्लै हो. तर अब अहिले त पार्टी सिस्टमको कुरा छ, तपाईँको चाहिँ के अरे नयाँ नयाँ विचार बोकेकाहरूलाई चाहिँ होइन अब यस्तो चाहिँ कुराहरू आइराखेका छ. तपाईँ पुरानो हुनु भएन भने त्यहाँको लागि अब त्यहाँको युवा जेनेरेसनका लागि तिमीहरूको भावनाको प्रतिनिधित्व मैले गर्न सक्छु भन्ने कसरी दावी गर्नुहुन्छ तपाईँ? होइन तपाईँ यहाँले जुन कुरा भन्नुभयो कुरा ठिक हो. ओल्ड इज गोल्ड पहिलो कुरा यो. दोस्रो कुरा के भने म तपाईँले भने जस्तै मैले दुई तिन किसिमको डिल गर्नु परेको छ हेर्नुहोस् मान्छे. एउटा मेरो आफ्नो उमेरका र मभन्दा माथिको मान्छेहरूलाई एक किसिमको भयो. त्यसपछि यो के अरे 45-30 सम्मको मान्छेले डिल गर्नु परेको छ मैले. त्यसपछि 18-25 वर्षको मान्छे मैले डिल गरेँ. यो तिनवटा चाहिँ नि उसलाई चाहिँ नि मैले डिल गर्नु पर्यो. त्यो के हो भने त्यो त आफ्नो चाहिँ चाहिँ तरकिब चाहिँ बुद्धि चाहिँ त्यसलाई खुबी चाहिँ कसरी डिल गर्नुपर्छ. त्यस कारणले मलाई आज तपाईँले हाम्रो पार्टीलाई बुढा पार्टी भन्दा बुढाहरूको पार्टी भन्छ. तपाईँले म कहाँ आउने केटा मेरो घरमा आउने मसँग भेट्न आउने र मसँग चुनाव प्रचार गर्ने केटाहरू हेर्नुभयो भने त्यो 17-18 वर्षदेखि 20-25-30 वर्षसम्मको हुन्छ. युङै युङहरू हुन्छ किनभने म युङहरूको भावना प्रतिनिधित्व गर्छु, बुढाहरूको आशीर्वाद लिन्छु, आफूभन्दा सिनियरको आशीर्वाद लिन्छु, सल्लाह लिन्छु. युङहरूको चाहिँ यो विचार छ भने त्यो युङहरूलाई राइट ट्र्याकमा लगाएर चाहिँ नि आज राइट ट्र्याकमा लगाएर चाहिँ उनीहरूको चाहिँ भविष्य सुनिश्चित गराउने र भविष्य चाहिँ यो ठाउँमा जानु यसरी जानुपर्छ यस्तो गर्नुहुन्न भन्ने चाहिँ भन्छु. त्यति मात्रै होइन तपाईँलाई एउटा कुरा भनिदिन्छु म अहिले तपाईँलाई भन्नुपर्दा मेरो दुईवटा अरू तपाईँलाई यो के भनिदिन्छु भने मसँग हिँड्ने मान्छेले चुरोट रक्सी खान पाउँदैन, म आफू पनि खाँदैन हेर्नुहोस्. कुनै क्याटेगोरी खा भन्यो भने त्यो भोलिपल्ट मेरो ग्रुपबाट आउट हुन्छ. हेर बाबु तैँले चाहिँ चुनाव प्रचार हिँड्ने भने तैँले चुरो खायो खायो तैँले आज धेरै खा रहेछन् त्यही भएर तिमी मसँग हुँदैन तिमी जाऊ भयो नरिसाऊ भयो म यो यस्तो म गर्दैन भने म आफू भन्छु हेर्नुहोस्. र अर्को कुरा के भन्यो भने यो चुनावै दौरानमा त मेरो र अर्को एजेन्डा फरक छ हेर्नुहोस्. म के गर्छु भने अरू मान्छेहरू ल अब काङ्ग्रेस पनि प्रवेश गर्ने, एमाले पनि प्रवेश गर्ने, माओवादी पनि प्रवेश गर्ने त बुद्धिमान त्यो प्रवेश गराउँदैन. कुनै मान्छे प्रवेश गराउँछु भने बुद्धिमान चाहिँ प्रवेश गर्दैन. म एउटा कुरा के भन्छु भने अहिले म के भने म राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे हो र त्यो मेनिफेस्टो चुनाव लड्छु र मेरो क्षेत्रमा चाहिँ म के दावी गर्छु भने म प्राविधिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वार हुँ तर म सर्वपक्षीय उम्मेद्वार हो. किन भने त्यो किन हो भने म सबैको चाहिँ तेरो मेरो नभए काम गर्ने मान्छे म कुनै पार्टीलाई गाली गर्दैन म हेर्नुहोस्. र त्यो मात्रै होइन कुनै पार्टीलाई पनि अरू मान्छेले पार्टीमा प्रवेश गरेर भट्टाभट्टा प्रवेश म जति पनि मान्छे प्रवेश गर्न खोज्छ मेरो पार्टी म प्रवेश गराउँदैन. ठिक छ अहिले तपाईँहरू मद्दत गर्नुहोस् मलाई भोट हाल्नुहोस् ठिकै छ मलाई राम्रो लाग्यो मेरो पार्टी राम्रो लाग्यो भने तपाईँले भोट हाल्नुहोस् र त्यस भोट हालिसके मलाई जिताइसकेपछि तपाईँ चाहिँ यो कुरा गर्नुहोस् तपाईँले मेरो पार्टी राम्रो लाग्यो भने आउनुहोस् पार्टीमा प्रवेश गराउँछु चुनावपछि चुनाव भन्दा अगाडि यो म प्रवेश गराउँदिन किनभने म चाहिँ सबैको उम्मेद्वार हो मान्छे नआएर त होइन नि होइन म त तपाईँलाई त्यति मात्रै मान्छे नआएर जित्ने दावी नै गर्दैन नि तपाईँलाई अहिले अब दावा साथ भनिदिन्छु जसले जेसुकै भन्नुहोस् जसले होइन आउँछ जसले जेसुकै भन्नुहोस् बुद्धिमान तामाङ चुनाव जित्छ. त्यो जित्छ किन जित्छ त भन्यो भने त्यो किन दावा गर्न सक्छ बुद्धिमान तामाङ भन्यो भने त्यो अब म लोकप्रिय छु म विकास प्रेमी छु र सबै काम गरिदिने म यो पार्टी ऊ पार्टी भनेर भने सबै काम गरिदिन्छन् गरिदिन्छ म भयो म गभर्मेन्टमा हो भने हाम्रो अहिले त माओवादी भए पनि म गभर्मेन्ट बसेको छैनन् तर उनीहरूलाई पनि माओवादी लाग्ने मान्छेहरूलाई यो कुरो थाहा छ बुद्धिमानले हामीलाई चाहिँ
जिउँदो राखेर लडाइँ गर्नुपर्छ भने उनीहरूलाई थाहा छ र उनीहरूलाई बचाउने काम बुढियाले भन्छ। तपाईँको त्यही त अब राजनीतिक क्यालकुलेसन छ नि, तपाईँले भन्नुभएको थियो राजनीतिक क्यालकुलेसन गरेर आफ्नो अनुकूल प्रतिकूल सबै कुरा अध्ययन गरेर अध्ययन गर्न नसक्ने मान्छे चाहिँ राजनीतिक रूपबाट सफल हुन सक्दैन भनेर भन्नुभयो। त्यो क्यालकुलेसनका आधारमा 64 सालमा निर्वाचन तपाईँ लड्नु भएन। अब अहिले छ नि तपाईँको राजनीतिक क्यालकुलेसन के कस्तो छ, 64 भन्दा के भिन्न भएको छ परिस्थिति? अहिले पनि पार्टीगत सिस्टमबाट त्यहाँ माओवादी, एमाले, कंग्रेस लगायतका दलहरू चुनाव लडिराखेका छन्। अब यो पटक तपाईँको अनुकूल हुन्छ भन्ने क्यालकुलेसन के र 64 त्यस्तो के प्रतिकूल देख्नु भएको थियो? होइन, अब यस भने म तपाईँलाई के भन्छु भने साथीहरूले यस्तो नारा दिनुभयो, हामी अहिले नयाँ नेपाल, पुरानो हामी त पुरानो नेपालको मान्छे पऱ्यो क्या, हेर्नुहोस् उहाँहरूको दृष्टिमा नेपालको मान्छे म पढेँ होइन, त्यही तपाईँले त्यो बोल्ने जहिले यो नयाँ नेपालको कुरा गर्ने साथीले सोध्नु पऱ्यो क्या, किनभने हामी नयाँ नेपाल बनाउँछौँ यहाँ भनेर भन्ने साथीहरूको साथीहरूले जब चाहिँ हामी नयाँ नेपाल बनाउँछौँ भनिसकेपछि ल बनाऊ त बनाऊ भनेर छोड्नु त पर्यो नि। एकपल्ट कुनै मान्छेले काम गर्छु भनेपछि, मैले काम गरिरहेको छ म गर्छु भनेर चाहिँ कम्बर कसेर आएपछि, म नयाँ नेपाल बनाउँछु भनेर आएपछि ल त गर छोड्नु त पर्यो नि, टेस्ट हुनु पर्यो नि, कति गर्दछ हेरौँ भनेर छोडिदिनु भयो तपाईँले। मैले छोड्दिएँ, ल गर्दा देखौँ नयाँ नेपाल बनाऊ र सबै चित्त बुझाऊ भन्यो भने छोडिदिनु भयो। नयाँ नेपाल बनाउने पार्टीको उम्मेद्वारले त्यहाँबाट जित्नु पनि हो जिते, खै नयाँ नेपालको चाहिँ बनाउने त उहाँले सक्नु भएन हेर्नुहोस् त। अब त्यस कारणले गर्दाखेरि नयाँ नेपाल बनेन, नयाँ नेपाल बने तपाईँले देखिहाल्नु, नयाँ नेपाल के कस्तो किसिम नयाँ नेपाल बन्यो भने तपाईँलाई थाहा छ। बिहान शान्ति सुरक्षा छैन, महँगाईलाई अगाडि छोइसक्यो, विकास निर्माण ठ्याप्प छ, हेर्नुहोस् त अब के भएको छ तपाईँले भनौँ न। अब एजुकेसनमा त्यति महँगो भएको छ, खानेपानीमा खानेपानीको समस्या त्यस्तै छ, स्वास्थ्यको त्यो हालत छ, हेर्नुहोस् अब एक त धनी जाने एकदम दिन धनी भइरहेछ, गरिब दिनदिन गरिब भएर गइरहेछ, खोइ यसलाई चाहिँ तालमेलमा खोइ यो भोलि विस्फोटन हुने अवस्था आउँछ। त्यति मात्रै होइन, यहाँ चाहिँ के अरे राष्ट्रियता खतरा भइसक्यो, यो हाम्रो नेपाल चाहिँ एउटा विदेशीहरू खेलचल खेल्ने एउटा क्रियास्थल भइसक्यो, जसले गर्दाखेरि नयाँ नेपाल यही हो भने मैले बुझेको छैन। अब हामी नयाँ नेपालसँग एउटा सन्दर्भ तपाईँसँग जोड्न मन लाग्यो, तपाईँ चाहिँ वास्तवमा भन्ने हो भने अहिले धेरै जाति जनजातिका कुराहरू उठिराखेका छन् तामाङजी, होइन तपाईँ खास गरी अब अहिले नयाँ नेपाल बनाउँछु अथवा जातीय पहिचान चाहिन्छ भन्नेका पक्षधरहरूले सबभन्दा बढी मार्जिनलाइज ग्रुपमा रहेको जाति हो तामाङ जाति, त्यसो भएर त्यसलाई चाहिँ पहिचानसहितको संघीयता दिनुपर्छ भनेर भनिएको छ। खास गरी तामाङ जातिका तर्फबाट राज्य सञ्चालनको सबैभन्दा माथिल्लो निकायमा पुग्नु भएको व्यक्ति हो तपाईँ, तपाईँलाई के लाग्छ के तामाङ जातिहरूलाई तामसालिङ भन्ने राज्य भएपछि मात्रै तामाङहरू सबै तपाईँ जस्तै हुन सक्छन् कि म चाहिँ अब हाम्रो पार्टीको दृष्टिकोण पनि र के अरे आफ्नो दृष्टिकोण मेरो आफ्नो दृष्टिकोण भन्दाखेरि चाहिँ म यो कुरा मान्दछु, यो कुरो भन्छु, एउटा जातीय पहिचानको चाहिँ प्रदेश हुनुपर्छ, सामर्थ्य र चाहिँ सामर्थ्य र पहिचान सहितको चाहिँ हुनुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। त एउटा जातको मात्रै चाहिँ राज्य राखेर गर्दाखेरि यसले के हुन्छ भने ल तपाईँलाई म भनौँ, म तामसाङभित्रको मान्छे हो, अब रसुवा, नगर, धादिङ, सिन्धुपाल्चो, काभ्रे, रामेसाप, सिन्धुली सम्म यो तामसालीभित्र पर्छ भाषा, अहिलेको नयाँ नेपाल बनाउने साथीहरूको भनाइअनुसार यो तामसालीभित्र भन्छन् उहाँहरू। अब म तपाईँलाई के भन्छु भने यहाँ त तामाङहरूले गर्ला ठिकै छ, हेर्नुहोस् अब तामाङ यहाँ त छ, यहाँ मात्रै छैन भने भोजपुरी पनि छ, उदयपुरमा पनि छ, धनकुटा पनि छ, अझ कञ्चनपुर तपाईँले भन्नुहुन्छ भने हाम्रो गाउँबाट चाहिँ के अरे माइग्रेसन भएर गएको मान्छे एउटा तामाङ अहिले चाहिँ त्यहाँ एमालेको जिल्ला सभापति छ, अहिले उम्मेद्वार पनि भएको छ उहाँ, अब त्यहाँ चाहिँ झन्डै 25,000 तामाङ छ त्यो कञ्चनपुर जिल्लामा, हेर्नुहोस् होइन मैले अब यो त तामसाले गर्ला, अन्त ठाउँ के गर्ने, त्यहाँको तामाङ के गर्ने त, तपाईँले कञ्चनपुर तामाङले के गर्ने, धनकुटा तामाङले के गर्ने, होइन इलामको तामाङले के गर्ने, इलामको तामाङ लिम्बुवानको कुरा यहाँको त्यो त्यसरी हुँदैन, त्यसरी गर्दा एउटा चाहिँ जस्तै यो तामसालिङ भयो भने तपाईँले यो कुरो बुझ्नुहोस् तपाईँहरूले, त्यो तामसालिङभित्र अरू जातले तामाङ भाषा पढ्नै पर्छ, नयाँ नेपाल भनेकै यही होला नि त, अब जस्तो तामाङलाई नयाँ नेपाल भन्नाले चाहिँ एउटा के अरे द्वन्द ल्याउने होइन, समन्वय ल्याउनु पर्यो, हेर्नुहोस् यो नयाँ नेपाल भने विकास गर्नु पर्यो, नयाँ नेपाल भन्दा चाहिँ यहाँ चाहिँ के द्वन्द ल्याउने अथवा सद्भाव बिग्रिने
धार्मिक विवाद ल्याउने यो नयाँ नेपाल तपाईँको विचारमा खास खास जातिहरूलाई उनीहरूको पहिचान र अग्राधिकार सहितको राज्य यदि दिने हो भने त्यसले चाहिँ देशमा सदियौंदेखि मजबुत रहेको एकता खलबलिन्छ द्वन्द ल्याउँछ भन्ने तपाईँको निष्कर्ष हो अग्र अधिकार दिने भनेको र एउटा अग्र अधिकारको अर्थ व्याख्या चाहिँ जान्नुपर्छ क्या यहाँ धेरै जसो नै के अरे 169 को दफा आईएलओको दफा कुरा गर्छ यहाँ तर के भने अनि त्यो दफामै एउटा कुरो के बुझ्नु पर्यो भने त्यहाँको स्थानीय साधन स्रोतहरू चाहिँ त्यहाँको बासिन्दा हुने भन्ने कुरा छ त्यो भयो भने बस्नुहोस् त्यहाँको स्थानीय हक हुन्छ भन्ने छ यस थोरै चाहिँ हाम्रो मात्रै हुन्छ तामाङ मात्रै हुन्छ भन्ने छ र त्यहाँ बाहुन क्षेत्रको पनि हुन्छ हेर्नुहोस् त्यस कारण मेरो भन्नु खोजेको कुरा के भने यसरी विभाजित गर्नु भने हामी एक भएर चाहिँ जानुपर्छ ए अब यहाँ तामसलिङ भयो भने यहाँ तामाङ भयो सुरक्षित होला तामाङहरूले तामाङ मुख्यमन्त्री भएपछि अरू पार्टी जुन भए पनि अघि मुख्यमन्त्री तामाङ नै हुने भयो त्यो तामाङ भएपछि अरू जाति चाहिँ यसै मोरली डाउन हुन्छ हेर्नुहोस् यसरी हेपिन्छन् हेर्नुहोस् अब त्यो भएपछि अनि अन्य ठाउँको तामाङलाई के गर्ने यहाँ त्यो भने अन्य ठाउँले त्यसको सुरक्षा कसले लिन्न लिम्बो नबसे तामाङलाई अनि त्यो त्यसको हेप्दै भयो भएन हामी एउटा नेपाली भएर एउटा नेपाल देशभित्र बसेर एक अर्का पनि हेपिनु हुँदैन हेर्नु आजको 21 औं शताब्दीमा हामी समान अधिकार पाएको समय सबै चाहिँ आफ्नो बुद्धि विवेकले भ्याएछ सबैले चाहिँ कम्पिटिसन गरेर जाने जमाना हो एउटा कुरा के भने नि म एउटा चाहिँ नि उनीहरूको जुन स्तर जो अहिले बाहुन पनि गरिब छ नि एउटा चाहिँ भन्नु सुदूरपश्चिमको बाहुन क्षेत्रीको गरिब होला त्यो बाहुन क्षेत्री चाहिँ त्यही नातर उचाइ नहुने आरक्षण नहुने अब म तामाङ भए मैले आरक्षण भएर त भएन नि म त भन्न एक छ खान त पुग्ने मान्छे होइन खाता बित्दै छु नि त त्यो मलाई आरक्षण चाहिँ आरक्षण उसको आर्थिक वृद्धि चाहिँ हेरेर आरक्षणको व्यवस्था कमजोर भएका बाहुन क्षेत्रीले पनि आरक्षण सबैले पाउनु पर्यो मलाई किन आरक्षण छ यो त्यस कारणले म यो लाइनमा छैन त्यस कारण पहिचानको आधार हुनुपर्छ जस्तै एउटा तपाईँले भन्नु तामसलिङ अब तामसलिङ प्रदेश नेपालमा हो अब भनौँ केही छैन तर एउटा के अरे गोसाईकुण्ड तामसलिङ प्रदेश भनिदिउ न त्यसले के हुन्छ गोसाईकुण्ड सबै बाहुन क्षेत्री हिन्दू र बुद्धिस्टको पवित्र स्थल हो त्यहाँ र त्यसले त्यो भने देखाउँछ भने धार्मिक स्थल देखाउँछ भने अर्को कुरा यहाँ चाहिँ नि तामसलिङ प्रदेश भने चाहिँ तामाङहरू चाहिँ अलिक बहुमात्री थियो यहाँ त्यति भए चाहिँ पहिचान भइहाल्यो अनि अरू अधिकार भन्ने कुरो त बराबर भइहाल्यो हेर्नुहोस् पहिचान त के भने यहाँ के अरे गोसेकुण्ड रहेछ तामाङहरू बस्ती बढी रहेछ है भन्ने कुरो भयो अब त्यो भोटमा को जितेर आउने जनताले जसले भोट जितेर दिन्छ त्यो जितेर त्यसले शासन गर्छ सामान दिनु पर्यो मेरो भनाइ थियो र तल्लो स्तरलाई चाहिँ आरक्षण व्यवस्था गर्नु पर्यो एउटा जुन हाम्रो मापदण्ड जुन छ त्यो हाम्रो मापदण्डभित्र नआउँछसम्म मात्रै त्यसलाई आरक्षण दिनु पर्यो मेरो भनाइ त्यही हो त्यस कारण यहाँ कुनै चाहिँ अब जातीय प्रदेश हुनु हुँदैन यही मुद्दा लिएर बुद्धिमान तामाङ आफ्नो क्षेत्रबाट यो संविधान सभाको निर्वाचनमा संविधान बनाउने निर्वाचनमा निर्वाचन जितेर आउने आठ र महत्वकांक्षा कुरै छैन त्यसमा चाहिँ अब तपाईँलाई के भन्छु भने म चुनावको कुरामा त म त यो दावा साथ भनिदिन्छु हेर्नुहोस् जसले जेसुको भन्नुहोस् यसपालिको चुनावमा मङ्सिर 4 गते हुने चुनावमा बुद्धिमान तामाङले जितेर आउँछ धार्मिक क्षेत्रमा एक पर यो कसरी छेकेरी छेकिँदैन हेर्नुहोस् हस् तपाईँ निर्वाचन जितेर आएपछि फेरि हामी तपाईँ निर्वाचित सभासद भइसके पछाडि कुरा गर्ने अवसर मिलोस् यो तपाईँलाई हार्दिक मंगलमय शुभकामना छ अग्रिम शुभकामना हामी दिन्छौं र हाम्रो कार्यक्रममा आइदिनु भयो आफ्नो विचारहरू राखिदिनु भयो समय दिनुभयो यहाँलाई हार्दिक धन्यवाद छ तपाईँलाई पनि धन्यवाद र तपाईँ मौन टेलिभिजन परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु किनभने यो मेरा आफ्ना कुराहरू आफ्नो मनमा लागेको कुराहरू आफ्नो चुनाव एजेन्डाहरू मलाई जुन तपाईँ यो चाहिँ सञ्चार माध्यमबाट मेरो टेलिभिजन मार्फत चाहिँ मैले भन्ने यो सो अवसर दिनुभयो त्यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को कुरो के भने मेरा सबै तमाम नेपाल दाजुभाइ दिदीबहिनीहरूलाई र अहिले स्पेसल्ली धारिङ एकदम क्षेत्रको जनतालाई म के निवेदन गर्छु भने ल अब तपाईँहरू भगवान हुन् तपाईँहरूलाई मेरो ईश्वर हुन् तपाईँहरू मेरो दादा हुन् तपाईँहरूले आगामी हुने मङ्सिर 4 गते निर्वाचनमा मलाई चाहिँ अत्यधिक मत दिएर चाहिँ मलाई विजय गराइदिनुहोस् भने म सबैलाई हात जोडेर नमस्कार गर्न चाहन्छु धन्यवाद हस् दर्शकहरू उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता बुद्धिमान तामाङ जोसँग आजको माउन्टेन फोकसको श्रृंखलामा मुलुकको समसामयिक राजनीति र संविधान सभाको निर्वाचनको सेरोफेरमा रहेर कुराकानी गर्यौं
भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको नियमित श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। बाँकी प्रस्तुतिहरूका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।